सेन्टर हुनु भनेको टिभी र इन्टरनेट नेपालभरि बन्द हो। प्राधिकरण यसको पूर्ण रूपले जवाबदेही प्राधिकरणले लिनुपर्छ। हामीले हामीलाई भेट दिनुहोस्, हामीलाई कुरा गर्नु छ तपाईँहरूसँग, तपाईँहरूलाई हाम्रो कुरा राख्नु छ भन्दा राज्यको निकायहरूले पुरै नसुन्नु भनेको हामी कतातिर गइरहेको छौँ? हाम्रो पक्ष लिनुहोस् भने होइन, 500% किन वृद्धि भयो? हामी तपाईँलाई चाहिँ यो कम्पेरिजन चार्ट दिन रेडी छौँ। तपाईँहरूले नेपाल विद्युत प्राधिकरणलाई सोध्नु पऱ्यो यो कुरा। एउटा हाम्रो एउटा चाहिँ तपाईँहरूसँग पनि माग छ यो कुरामा, आज या भोलिदेखि इन्टरनेट डार्कनेसमा हामी प्रवेश गऱ्यौँ भने आइएसपेन र अरू इन्टरनेट प्रदायक संस्थाहरू कुनै पनि रूपमा जिम्मेवार हुने छैन। यसको सम्पूर्ण जिम्मेवारी आर्थिक क्षति, भोलि हस्पिटल चल्दैन, एयरलाइन्स चल्दैन, एयरपोर्ट चल्दैन, ब्याङ्किङ चल्दैन, एटिएम चल्दैन, अब के भनौँ, विद्युत प्राधिकरणको आफै के भन्छ बिलिङ सिस्टम चल्दैन, उहाँहरूले पनि निक्षेत्रबाट लिएर गर्नुभएको छ। Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घण्टीमा। आजदेखि सम्भवतः नेपाल विद्युत प्राधिकरणले अहिले अपराह्न 3 बजेपछि तारहरू काट्ने भनेको छ, र यो तारहरू उसले किन काट्ने, के का लागि काट्ने, उसका के शर्त थिए, यी सबै कुराहरू आज हामी यहाँहरू समक्ष राख्नेछौँ। र खास गरेर यदि तार काटिएको अवस्थामा नेपालमा सम्पूर्ण सञ्चार माध्यम ठप्प हुनेछन्, र एनइएले चाहे जस्तो कति गुणा अहिले उसले मूल्य वृद्धि गरेको छ, र अहिलेको कानुनअनुसार एकपटकमा कति मूल्य वृद्धि गर्न सकिन्छ, यो यहाँलाई वृद्धि या विज्ञानी हुनु चाहिँ यहाँहरू सबैजना। यस अवस्थामा एकातिर नेपाल विद्युत प्राधिकरणले आफ्नो फोहोरको भाडाको 100 गुणा वृद्धि गरेर थप उपभोक्तालाई मार गर्ने काम गर्दैछ एकातिर भने, अर्कोतिर सञ्चार मन्त्रालयले एकलौटीतर्फ रूपमा क्लिन फिट लागु गर्दैछ, र क्लिन फिट कस्तो च्यानल हुन्छ त्यो बारेमा पनि आज हामी यहाँ समक्ष राख्नेछौँ। त्यस्तै करको दायरादेखि लिएर अनेकौँ हाम्रा समस्याहरू आज यहाँ हामी राख्नेछौँ, र यो प्रेस सम्मेलनमा म फेरि पनि यहाँहरूलाई स्वागत गर्दै केही म संस्थाका व्यक्तित्वहरूलाई आशीर्वाद गराउँछु। हामीले अहिले इन्टरनेट तथा टिभी सेवा प्रदायक समन्वय समिति भनेर निर्माण गरेका छौँ, र यो केही अगाडि हामीले गठन गर्यौँ, र यसबिचमा हामीले मन्त्रीहरू, प्रधानमन्त्री लगायत सबैलाई ज्ञापन पत्र पनि दियौँ, र कुनै सुनवाई भएको छैन, र जे जति उहाँसँग हाम्रो समझदारी र सम्झौता भएको थियो त्यो पनि लागु भएको छैन, र 81 तार काट्ने आज योजना बनाइएको छ। आजदेखि सम्भवतः नेपाल विद्युत प्राधिकरणले अहिले अपराह्न 3 बजेपछि तारहरू काट्ने भनेको छ, र यो तारहरू उसले किन काट्ने, के का लागि काट्ने, उसका के शर्त थिए, यी सबै कुराहरू आज हामी यहाँहरू समक्ष राख्नेछौँ। र खास गरेर यदि तार काटिएको अवस्थामा नेपालमा सम्पूर्ण सञ्चार माध्यम ठप्प हुनेछन्, र एनइएले चाहे जस्तो कति गुणा अहिले उसले मूल्य वृद्धि गरेको छ, र अहिलेको कानुनअनुसार एकपटकमा कति मूल्य वृद्धि गर्न सकिन्छ, यो यहाँलाई वृद्धि या विज्ञानी हुनु चाहिँ यहाँहरू सबैजना। यस अवस्थामा एकातिर नेपाल विद्युत प्राधिकरणले आफ्नो फोहोरको भाडाको 100 गुणा वृद्धि गरेर थप उपभोक्तालाई मार गर्ने काम गर्दैछ एकातिर भने, अर्कोतिर सञ्चार मन्त्रालयले एकलौटीतर्फ रूपमा क्लिन फिट लागु गर्दैछ, र क्लिन फिट कस्तो च्यानल हुन्छ त्यो बारेमा पनि आज हामी यहाँ समक्ष राख्नेछौँ। आज हामी साह्रै अप्ठ्यारोमा परेर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हामी व्यापार गर्ने व्यवसायी हौँ, राज्यले दिएको कानुन हामीले मान्नुपर्छ,
हामी त्यो मान्नौँ भन्ने पनि होइनौँ, तर कानुन मनाउने नाममा चाहिँ जबरजस्ती गरेर यो हामी इन्टरनेट र टेलिभिजनको दुइटैको लगानी भन्ने हो भने अहिले 35 अरब रुपियाँभन्दा बढीको इन्भेस्टमेन्ट हाम्रो यो सेक्टरमा लागेको छ। हामीहरू लगभग 15,000 कर्मचारी यसमा आबद्ध छौँ। यस्तो किसिमको संरचना आज सबै तपाईँहरूको कुनै पनि सूचनाको हक अधिकारको कुरो गर्छन् त्यो सबै घरमा डेलिभरी गर्ने काम हामीहरूले गरेका छौँ। र हामीहरूलाई गरिने व्यवहार चाहिँ के हो त राज्य, हामीहरूलाई गरिने व्यवहार आज 50 रुपियाँमा पोलको भाडा नेपाल सरकारले नै हो, प्राधिकरणले, विद्युत प्राधिकरणले योभन्दा अगाडि दिएकोलाई त्यसलाई 14,500 बनायो। अब यो कहाँसम्मको न्यायचित हो, कसरी अब यो पैसा तिरेर हामी सर्भिस कसरी डेलिभरी गर्न सक्छौँ? अब हामीहरूले ल पैसा ऊ हो व्यापारले पैसा पढाउन भन्दा पैसा बढाउँदाखेरि डेलिभरी गर्न सक्ने मान्छेले क्रिय सक्ने क्यापेसिटी कति छ त आज जनमानसमा चाहिँ? अब हामीले टिभीको रेट 1,000, इन्टरनेटको रेट 2,000 पुऱ्याउँ भने त्यो थाम्न सक्ने कति उपभोक्ता छ? हामी त्यसैले हामी सरकारले नै यो नचाहिँदो किसिमको व्यवहार नगरोस् भनेर हामीहरूले लिखित रूपमा अघि लेखालेखीले पढेर सुनाउनुभयो। हामीहरूले यी सबै कुरो सबै ठाउँमा महिनौदेखि हामी गइराखेका छौँ, कुरा पुर्याइरहेका छौँ, तर सुनवाई गर्नुको सट्टा प्राधिकरणले मन्त्रीजीसँग गएर ऊर्जा मन्त्रीसँग कुरा गऱ्यो, 7 दिनभित्रमा तपाईँहरूलाई यो समिति गठन गरिदिन्छौँ, तपाईँहरू जानुहोस् भनेर पठाउनुभयो। जाँदापछि फेरि भेट पनि दिनुभएन। अनि अब होइन उहीँ तपाईँले उहीँ तपाईँको प्राधिकरणले नै हेर्ने भयो, उहीँ पठाउने भयो भनौँ, पार्टी प्राधिकरणले 7 दिन अब भित्रमा तपाईँहरू सम्झौता गर्न आउनुहोस्, नभए कुनै पनि बेला तपाईँहरूको लाइन विच्छेदन गरिनेछ भनेर चिठी दियो। त्यो 7 दिन आज कम्प्लिट हुँदैछ भने अब कुनै पनि बेला हाम्रो लाइन विच्छेदन हुनु भनेको टिभी र इन्टरनेट नेपालभरि बन्द हो। प्राधिकरण यसको पूर्ण रूपले जवाबदेही प्राधिकरणले लिनुपर्छ। हामीहरूले सरकारसँग वार्ता गर्छौँ भन्दा मात्रै वार्ताको टेबलमा नआइकन हामी हाम्रो सेवाबाट अवरोध गराइन्छ भने हामी चुप लागेर बस्दैनौँ। मान्छेले भन्छन् नि बिरालोलाई पनि कोठामा थुनेर कुट्यो भने भाग्ने चाहिँ बाटो दिनुपर्छ, नभए त्यसैले चिथोर्छ भन्ने। हामीलाई कम्तीमा पनि हाम्रो निकासको बाटो राज्यले दिनुपर्छ, होइन भने हामी सम्पूर्ण यो सेक्टरमा भक्काले ताला चाबी लगेर नेपाल सरकारलाई जिम्मा लगाइदिन्छौँ र हामी पनि त्यहीँ गएर बस्छौँ। कहाँ जानुपर्छ, कहाँ लानुपर्छ, किनभने उपभोक्तालाई हामीहरूले त त्यो सेवा दिन्छौँ भनेर बसेका छौँ, त्यो दिन नसक्दा त भोलि त्यहाँ हामी गलत हुन्छौँ। त्यसैले हाम्रो इन्डस्ट्री, हाम्रो कम्पनी प्लस हामीहरूलाई सरकारले जिम्मा लियोस्, हामी त्यहीँ जान तयारी छौँ। हामी सरकारसँग पन्थेजोरी खेलेर हामी सक्दैनौँ, समर्पण गर्न त सक्छौँ। त्यसले गर्दाखेरि यहाँहरूले यो विषयलाई गम्भीर रूपले, हामी मिडियाका एउटा पार्ट हौँ, मिडियाले यो कुरोलाई बुझिदिनु पर्यो। यो अगाडि हुन सकेन भने भोलि तपाईँहरूले आजै बनाएका न्युजहरू कहाँ आउने र कसलाई देखाउने र के गर्ने भन्ने कुरोकै विषयमा प्रश्न हुन सक्छ। यो हाम्रो बोर्डको विषयमा कुरा थियो हामीसँग। अर्को, नेपाल सरकारले नै हामीसँग सम्झौता गरेको छ इन्टरनेटको रेट नबढाइदिउँ, पोल कुनै पनि किसिमको, अरू नेपाल सरकारले कुनै पनि किसिमको दायित्व तपाईँहरूलाई अगाडि लाउने छैन भनेर सम्झौता गर्यो गर्ने बेलामा, र दायित्व अर्को विद्युत प्राधिकरणले आएर यसरी दायित्व लाग्यो। एमएस भयो, इन्टरनेट सटडाउन भयो, नेपालमा के असर पर्छ, कुनै अध्ययन भएको छ कि यसमा कस्तो स्थिति छ? निजी क्षेत्रले आजको इन्टरनेटको 70% ट्राफिक ओगटेर बसेको छ। एयरलाइन्स, एयरपोर्ट, ब्याङ्क, हस्पिटल,
सायद साथीहरु यहाँ अनलाइनबाट पनि धेरै हुनुहुन्छ होला, अनलाइन पनि सबै इन्टरनेटबाटै हेरिन्छ, यो सबै डार्कनेसमा गयो भने के हुन्छ? यसमा कल्पनाभन्दा टाढाको कुरा भइसकेको छ। यो होम मेजर आफ्नो ठाउँमा छ, एउटा इकोनोमी नै चलिरहेको स्थिति छ। यो कुरा मैले किन भनिरहेको छु, त्यो स्थिति आउन थालेको छ, आज आउँछ भोलि आउँछ एक दुई दिनभित्रै सब आजसम्म पनि आउने कुरा छ। यो किन यो डेभलप भयो यो कुरा, यो कुरामा हामी सबभन्दा पहिला यसको केही पास्टमा चाहिँ जानु जरुरी हुन्छ जस्तो लाग्छ। यो आर्थिक वर्षदेखि नेपाल विद्युत प्राधिकरणले हामीले तिरिरहेको महसुलमा 500% बढी वृद्धि गरेर उहाँहरूले डिसिजन गर्नुभयो र हामीलाई 2-3 महिनामा औपचारिक जानकारी गराउनु भयो। त्यो थाहा पाउने बित्तिकै हामीले त्यसको विरोध गऱ्यौँ, किनभने एउटा सामान्य सिद्धान्त के हुन्छ भने त्यो रेन्टल चार्ज हो, कुनैलाई घर भाडामा राखे पनि वर्षको 10% 2 वर्षमा 20% एउटा चाहिँ चलन चल्ती हो, तर एकैपल्ट 500% भनेको हामीले थ्याक्न सक्ने होइन र हाम्रो कस्टमरहरूले पनि थ्याक्न सक्ने स्थिति भएन। यो बारेमा हामीले विभिन्न निकायलाई मा गयौँ, ऊर्जा मन्त्रीसँग हामीले भेटघाट गऱ्यौँ, कुरा गऱ्यौँ, उहाँ धेरै पोजिटिभ हुनुभयो, यो त अन्याय भएर रहेछ तपाईँहरूलाई, यो कुरामा त म कुरा गर्छु भन्नुभयो, केही पनि भएन। सञ्चार मन्त्रीका गयौँ, सञ्चार सचिव, ऊर्जा सचिव, कहाँ कहाँ हो नेपाल गभर्मेन्टको अफिसियलहरू, वाक्क दिक्क भयो एउटै वर्डभन्दा हामी, आश्वासन बाहेक केही पनि भएन। हामीले प्रबन्ध निर्देशक कुलमान घिसिङलाई पनि भेट्यौँ, उहाँले पनि केही कुरा सुन्न चाहनु भएन। हामीले के भन्यौँ भनेपछि, तपाईँहरूले कुन आधारमा 500% वृद्धि गर्नुभएको हामीलाई जानकारी त दिनु पर्यो, होइन हाम्रो कुराहरू गलत छ भने तपाईँहरूको यो गलत भन्नु पऱ्यो। एउटा समिति बनाउनुहोस्, समितिले एउटा जुन फेयर जजमेन्ट गर्छ हामी मान्छौँ, 20% हो कि 25% हो कि कति तिर्नुपर्ने कति बढाउनु पर्ने मान्छौँ, तर राज्यको एउटा निकायले 500% बढाउँदाखेरि त्यहाँ कालोबजारी लाग्छ कि लाग्दैन? 20% भएकोलाई आज दिन समातेर लाग्छ, तपाईँहरूले नि न्युज लेखिरहेको हुनुहुन्छ यसले 50% बढायो, यति मूल्य वृद्धिमा यति गर्यो भनेर, भनेपछि राज्यलाई त्यो लाग्ने कि नलाग्ने हाम्रो एउटा ठुलो क्वेसन यो हो। अर्को कुरा भनेको चाहिँ, हामी आज ट्याक्स तिरेर यत्रो इन्भेस्टमेन्ट गरेर सबै चाहिँ एउटा संस्थाहरूले काम गरिरहेको स्थितिमा हामीले हामीलाई भेट दिनुहोस्, हामीलाई कुरा गर्नु छ तपाईँहरूसँग, तपाईँहरूलाई हाम्रो कुरा राख्नु छ भन्दा राज्यको निकायहरूले पुरै नसुन्नु भनेको हामी कतातिर गइरहेको छौँ? एउटा गम्भीर प्रश्न हो, साथीहरूले कसरी एनालाइसिस गर्नुहुन्छ यो कुरालाई? र त्यसपछि के भएको छ भनेपछि, हामीले यो कुरालाई लास्ट टाइम पनि कति 1 महिना भयो होला ऊर्जा मन्त्रीलाई भेट्नु, ऊर्जा सचिवलाई राखेर कुरा गर्नुभयो, म 1 हप्तामा तपाईँहरूको सल्भ गरिदिन्छु भन्नुभयो, हामीले पनि पत्यायौँ, तर 81 आएर विद्युत प्राधिकरणले चाहिँ अब एनी टाइम तपाईँहरूको तार काटिन सक्छ भन्ने चिठी आयो। यो एकदम एकोरो काम, अधिनायकवादी भन्छ नि, एकदमै यो काम भइरहेकोमा हामी एकदम घोर विरोध गर्छौँ र यसमा पत्रकार साथीहरूले तथ्य सत्य बुझेर राख्नुहोस्, हाम्रो पक्ष लिनुहोस् भने होइन, 500% किन वृद्धि भयो, हामी तपाईँलाई चाहिँ यो कम्पेरिजन चार्ट दिन रेडी छौँ, तपाईँहरूले नेपाल विद्युत प्राधिकरणलाई सोध्नु पऱ्यो यो कुरा, एउटा हाम्रो एउटा चाहिँ तपाईँहरूसँग पनि माग छ यो कुरामा। र अब कुरा आयो, मैले सुरुमै राखेको थिएँ, अब उहाँहरूले चाहिँ ल तार काट्ने भन्नुभयो, नेसन वाइड जुन नेटवर्क छ ओबिजिडब्ल्यू सबै डाउन गर्ने, तार काट्ने भन्नुभयो, हामी इन्टरनेट डार्कनेसको युजमा प्रवेश गर्न लागेको हो त, नेपाल सरकारले डिजिटल नेपाल भन्ने फिक्स ब्रोडब्यान्ड पोलिसीमा सस्तोभन्दा सस्तो इन्टरनेट दिनुपर्छ भन्ने, तर सरकारी निकायहरूकै गलत क्रियाकलापले गर्दा हामी इन्टरनेट डार्कनेस भन्छौँ एउटा वर्ड, त्यसमा हामी प्रवेश गर्न गइरहेको छौँ। र बेसिकली यो पत्रकार सम्मेलनको एउटा उद्देश्य के भने चाहिँ, आज या भोलिदेखि इन्टरनेट डार्कनेसमा हामी प्रवेश गऱ्यौँ भने आइएसपेन र अरू इन्टरनेट प्रदायक संस्थाहरू कुनै पनि रूपमा जिम्मेवार हुने छैन, यसको सम्पूर्ण जिम्मेवारी आर्थिक क्षति, भोलि हस्पिटल चल्दैन, एयरलाइन्स चल्दैन, एयरपोर्ट चल्दैन, ब्याङ्किङ चल्दैन, एटिएम चल्दैन, अब के भनौँ, विद्युत प्राधिकरणको आफै के भन्छ बिलिङ सिस्टम चल्दैन, उहाँहरूले पनि निजी क्षेत्रबाट लिएर गर्नुभएको छ, आज दिनमा 70% भन्दा यत्रो कन्ट्रिब्युट गरेकोलाई कुरै नसुनेर एकरो जुन लागिरहनु भएको छ, हामी त्यसलाई पूर्ण रूपमा उहाँहरूले जिम्मा लिनुपर्छ, हामी त्यसको जिम्मा लिँदैनौँ। र पत्रकार साथीहरूलाई एउटा रिक्वेस्ट के छ भने चाहिँ, चाँडोभन्दा चाँडो तपाईँहरूले चाहिँ आम जनतालाई यो जानकारी गरिदिनुहोस् कि इन्टरनेट डार्कनेस आउनेवाला छ, हामीले नेपाल त्यसमा प्रवेश गरिरहेको छ र त्यसको जिम्मेवारी हामी भोलि लिनेवाला छैनौँ, त्यसको आर्थिक क्षति एक दिन बन्द भयो भने जिडिपीमा कति असर हुन्छ भनेर एउटा आर्थिक विज्ञहरूले निकाल्छन् भने अब सायद त्यो पनि निकाल्ने बेला आयो। अनि यही कारणले हामीले त सबै राज्यको सबै निकायमा जाँदा जाँदा हामी नसकेपछि एउटा मिडियाले नै समाजलाई चेन्ज गर्ने एउटा नराम्रो भएको कुराहरूलाई चाहिँ एउटा चाहिँ सच्याउने देखेर हामीले मिडिया गुहारिरहेको छौँ, तपाईँहरूलाई गरिरहेको छौँ, हामीले कुनै पनि निकाय देखेनौँ हामीलाई सपोर्ट गर्ने, त्यसले गर्दा तपाईँहरूले सत्य तथ्य ल्याएर सबैलाई सोध्नु पऱ्यो, तपाईँहरूले एनटिएलाई सोध्नु पऱ्यो, सञ्चार मन्त्रालयमा सोध्नु पऱ्यो, विद्युत प्राधिकरण सोध्नु पऱ्यो,
किन गरेको यो 500% के गर्न गरेको जबकि नेपालको ब्रोडब्यान्ड पोलिसी भनेको जीडीपी अनुसार र पर क्यापिटल इन्कम अनुसार सस्तो भन्दा सस्तो दिने छ र म यहाँलाई एउटा कुरा भन्न चाहन्छु हाम्रो यो नेपालको ब्रोडब्यान्ड इन्टरनेट भनेको विश्वमै सस्तोमा पर्छ तेस्रो चौथोमा हामीलाई त्यति फाइदामा हामी काम गरिरहेको छैनौँ म एउटा सानो सरल भाषाले सम्झाउन चाहन्छु विद्युत प्राधिकरणलाई आजको दिनमा अनुमानित 15 करोड चाहिँ आइएसपीहरूले अरूले सबैले गरेर दिइरहेछ भनेपछि अब दिनमा 75 करोड बुझाउनु पर्ने भयो वर्षको र आइएसपीहरूको आजको दिनमा चाहिँ एउटा चाहिँ इन्कम भनेको चाहिँ 70-80-90 करोडभन्दा बढी छैन सबैलाई विद्युतलाई बुझाइदिने हामीले यो सरकारी निकायले काम नगरिकन अरू व्यवसायलाई काम गर्न लगाएर अनि प्रफिट लिने चलन कहाँबाट आयो यो कुनै देशमा नहुने काम यो चाहिँ अर्को कुरा के यो सँगसँगै एउटा कुरा जोड्न चाहन्छु अर्को यो हामी पीडित भएको कुरा यहाँ राख्न चाहन्छु अर्को भनेको गत आर्थिक वर्षदेखि यो आर्थिक वर्षदेखि सरकारले इन्टरनेट सेवामा 13% टिएससी लगायो हामी अर्थमन्त्रीज्यूलाई भेट्न गयौँ उहाँले के भन्नुभयो भने चाहिँ सबै चिजमा लागेको छ महँगी छ यो छ तपाईँहरूलाई चाहिँ कसले भनेको छ तपाईँलाई त जनतासँग उठाएर चाहिँ दिनु भनेको हामीले भने हामी कन्भिन्स भयौँ यो बिचमा सञ्चार मन्त्री गोकुल बासकोटाले के भन्नुभयो मिडियामा चाहिँ 1 रुपियाँ बढ्दैन भन्नुभयो अचम्म लाग्यो हामीलाई 13% हामीले समायोजन गर्ने हो र राज्यले जनतालाई लगाएको ट्याक्स पनि हामीलाई चाहिँ समायोजन गर्न भन्ने कुरा आयो उहाँले बोलाउनु भयो 5 घन्टा राख्नुभयो त्यहाँ डिस्कसन गर्नुभयो हामीले उहाँलाई प्रेजेन्टेसन गऱ्यौँ हाम्रो मार्जिन यो हो 5% एभरेजमा हाम्रो मार्जिन छ हामी कसरी सक्छौँ मन्त्रीज्यू हामी यो गर्नलाई आफूलाई सेल्फ सुसाइड गरेर हामी तपाईँहरूलाई त गभर्मेन्टलाई त धान्न सक्दैनौँ भनेपछि उहाँले मैले बोलिसकेँ भइहाल्यो अब मिलेर जाउँ भनेर एउटा उच्च स्तरीय समिति बन्यो त्यो समितिले त्यो समितिमा अर्थ मन्त्रालय सञ्चार मन्त्रालय एनटिए आइएसपिएन सबै एउटा उच्च स्तरीय सचिव लेभलको सबै सहसचिव लेभलको भएपछि एउटा डिसिजनहरू भयो जुन कपीहरू तपाईँलाई अहिले हामी बाँडिदिन्छौँ अनि के भन्नुभयो भने 10 दिनभित्र यो तपाईँहरूको पास हुन्छ तपाईँहरूले 1 रुपियाँ नबढाइकन बिलिङ गर्नुभयो दुःखका साथ भन्नुपर्छ आज 10 महिना बितिसक्यो हाम्रो गभर्मेन्ट कति कमजोर हो आज 10 महिना बितिसक्यो हामी त काम साम छोडेर धाउँदा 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 आज दिनमा सञ्चार मन्त्री हामीलाई भेटाइदिनुहुन्न उहाँ हामीसँग भागेर हिँड्नुहुन्छ होइन अब हामीले निकाय गुहार्ने ठाउँ कहाँ हो अब हामीले करोडौँ घाटा खाइसक्यो अहिले चाहिँ हामी 13% हिसाब गर्ने हो भने हामीले तर करोडौँ घाटा खाइसक्यो हामीसँग विकल्पै छैन र गभर्मेन्टले अब केही पनि गर्दैन भने चाहिँ हामीलाई किन त्यो गरेको त्यो तपाईँहरूले हेर्नुहोस् त्यसमा चाहिँ किन चाहिँ त्यसमा एग्रिमेन्ट गरेको एउटा राज्यले गरेको एग्रिमेन्ट यदि लागू हुँदैन भने हामीले के भन्ने त्यसमा चाहिँ भोलिदेखि हामीले कसलाई विश्वास गर्ने मन्त्री बसेर एउटा चाहिँ सबै चिज भएको ल यो भयो भन्ने कुरामा यो एकदमै तपाईँले कसरी लिनुहुन्छ मलाई थाहा छैन होइन एकदम गम्भीर प्रश्न हो यो आज एउटा व्यवसायमाथि हुन्छ भोलि एउटा व्यवसाय भोलि तपाईँहरूमाथि पनि लागू हुनसक्छ सबै कुरा यसले गर्दाखेरि हाम्रो एउटा माग के हो भने चाहिँ यो कुरा जुन अनजस्टिस भइरहेको छ इन्जस्टिस यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ ल्याइदिनु पऱ्यो र हामीलाई एउटा न्याय दिलाउने कुरामा तपाईँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु पऱ्यो र Exclusive interview, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा